भनिन्छ मान्छेको हाइट जति बढ्यो त्यति नै मान्छेले टाढा टाढाबाट पनि देख्न सक्छन् भने चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङको लोकप्रियता बढिसके पछाडि उनलाई चौतर्फी घेराबन्दीमा पार्न सुरु गरिएको छ। कहिले त्यहाँ अनेकौं लान्छना लगाइन्छ भने कहिले त्यहाँ धार्मिक हिंसा भड्काउन खोजिन्छ। केही समय अगाडि मात्रै मन्दिरको नजिकै चर्च बनेको घटनालाई लिएर धरानका मेयर हर्क साम्पाङमाथि घेराबन्दीको प्रयास भएको थियो। गौवधको कुरा ल्याएर फेरि पनि हर्क साम्पाङलाई छिर्किन हाल्ने प्रयास गरिएको छ। आखिर किन यस्तो भइरहेको छ? के यो देशमा मेयर हर्क साम्पाङ र बालेन शाह मात्रै हुन्? आज यिनै प्रश्न लिएर आएको छु। मेरो साथमा हुनुहुन्छ प्रखर वक्ता तथा नेकपा एमालेका नेता पुण्य गौतम। कार्यक्रममा पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद। हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। क्रिस्चियन हर्के मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मैले अघि नै भने सर, वास्तवमा किन मेयर हर्क साम्पाङलाई पटक पटक प्रहार गरिन्छ? किन उनलाई छिर्कन हालिन्छ सर? असाधारण क्षमताको धनी, बहुप्रतिभाशाली, इमान्दार, दुई पैसा भ्रष्टाचार नगर्ने र कसैलाई विभेद नगर्ने, सबैलाई समान नजरले हेर्ने, प्रकृति पूजक, सुम्निमा र पारोहाङ, त्यसै गरी भगवान श्री पशुपतिनाथ, 33 कोटी देवता, किरातेश्वर महादेव, बुद्ध, जैन, बौद्ध सबै सभ्यताको सम्मान गर्ने, वैदिक सनातनी, वास्तविक अर्थमा धार्मिक सहिष्णु, वास्तविक अर्थमा धार्मिक स्वतन्त्रता र सही अर्थमा नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको यथार्थलाई हृदयङ्गम गर्ने, त्रेता युगको कैकै जस्तो कसैलाई काखा कसैलाई पाखा नगर्ने, मानवतावादी, खरो वक्ता, मनमा कुरा नराख्ने, दोहोरो कुरा नगर्ने, डबल स्ट्यान्डर्ड नभएको र जनताको हितको निम्ति, डेङ्गुको खतरा मोलमा देशमा जनताको निम्ति आफूलाई समर्पित गर्ने एक अर्ग्यानिक र महान मेयर जो भविष्यमा यो देशको एक्जिक्युटिभ हेड हुन गइरहनु भएको छ, जो यो देशको कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति पद डिजर्भ गर्न सक्नुहुन्छ, त्यो देखेर एउटा एकल जातीय सोच बोकेका मानिसहरू जो सोसाइटीलाई हेटेरोजेनियस छ भन्ने कुरा स्वीकार गर्दैनन्, होमोजेनियस जस्तो तपाईलाई भनौँ अरबमा मुस्लिमहरूको बाहुल्य भए जस्तै अथवा चीनमा 90% हान भए जस्तै नेपालमा पनि एउटै ठकुरी वंशको वंशवाद स्थापित गर्नुपर्छ। बाहुन क्षेत्रीहरू, बाहुनहरू उनीहरूको चाकडीबाज सल्लाहकार बन्नुपर्छ, क्षेत्रीहरू उनीहरूको अर्दली बन्नुपर्छ, उनीहरूको सेवक बन्नुपर्छ र यो देश ठकुरी वंशको हो भनेर त्यो ढङ्गले पुरातनपन्थी मान्यता लिएर फ्युडलिस्टिक मोड अफ प्रोडक्सनमा हुर्किएकाहरूले समाजवादी चिन्तनका एक प्रखर जाजल्यमान प्रतिभा हर्क साम्पाङलाई कसरी हुन्छ छिर्के हान्न, बदनाम गर्न, पेलपाल झेलझाल ठेलठाल गर्न, घेराबन्दी गर्न, बदनाम गर्न, उनलाई समाप्त गर्नको लागि शैतानी कसम खाए जस्तो छ। र हर्क साम्पाङको भविष्यको जुन ढङ्गको एउटा स्पष्ट उडान छ र उनी यो देशको सिंहदरबार र बालुवाटारमा जाने औकात राख्छन् भन्ने बित्तिकै इन्डो वेस्टका एजेन्टहरू, खास गरी मोदी र योगीहरूलाई हनहनी ज्वरो छुटेको मैले बुझेको छु। र त्यही गेम प्लान अन्तर्गत हुँदै नभएको कुरामा पनि हर्क साम्पाङजीलाई जोडेर, जस्तो धरानमा मानौ ठुलो हावा हुन्डरी चल्यो, हर्क साम्पाङकै कारण चल्यो। धरानमा कुनै हुलिया तत्त्वले हुनसक्छ एनजिओको इसारामा गाई काट्ने काम गर्यो र त्यही धरानमा गर्यो, त्यसको अभियोग पनि हर्क साम्पाङजीलाई लगाउने। अर्को कसैले चर्च बनाइदियो र त्यो चर्च हिजोकै मेयरको पालामा बन्दै थियो, त्यो रोक्न नजाने, तर हर्क साम्पाङजीको कारण भयो भनेर काठमाडौँ बसेर सर्वश्री पूर्व सचिव भीम उपाध्यायजी लगायत एउटा ठुलो प्रोपोगन्डा टोलीले हर्क साम्पाङजीलाई बदनाम गरिरहेको छ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, ओर्को घरै पिडालु, बनै पिडालु, ससुराली जाँदा 12 हातको पिडालु, जे जस्तो कुरामा पनि हर्क साम्पाङ देख्ने। हर्क साम्पाङजीलाई बिरुवा रोप्दै, पानी खुवाउँदैमा, जनताको सेवा गर्दैमा, डेङ्गु विरुद्ध लड्दैमा फुर्सद छैन। उहाँलाई यो सारा लफडाको कुनै ऊ छैन, सरकार छैन, तर उहाँलाई नै टार्गेट गरेर प्रहार गरेर उहाँलाई घेराबन्दी गर्ने, उहाँलाई समाप्त पार्ने जुन ढङ्गको अहिले प्रयत्न भएको छ, यसबाट के देखिन्छ भने देशभक्त माझ किराँतको एकजना भूमिपुत्रलाई यो देशको सर्वोच्च पदमा पुगेको हेर्न केही मानिसहरू, केही सामन्ती चिन्तनका मानिस चाहँदैनन् र त्यही अन्तर्गत उनीहरूले
हर्क साम्पाङजीले जबकि गाई काट्ने कुरामा कुनै सहमति पनि जनाउनु भएको छैन, आदेश पनि दिनुभएको छैन, उहाँको इच्छा विपरीत उहाँको एमएनओसँग पनि विवाद भएको थियो। तपाईँलाई थाहा छ, उहाँलाई बाहुन छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर सबै जाति भाषा वर्णका मान्छेहरूले आँखाको नानी जस्तो मानेर भोट दिएका हुन् र उहाँले एमएनओका साथीहरूलाई स्पष्ट रूपमा भन्नुभएको थियो बाहुन छेत्री भनेर घृणा फैलाउने काम नगरौँ है, हामी सबै वी आर अल नेप्लिज पिपलको विचार र भावना अनुसार ढाका टोपी लगाउनुपर्छ, दौरा सुरुवाल लगाउनुपर्छ। उहाँ त एमसिसी विरुद्ध पनि लडाइँ लडेको मान्छे हो नि, एसपिपी विरुद्ध पनि लड्नुभयो। त्यसकारण हर्क साम्पाङजीलाई अहिले 3वटा टार्गेट छ। एउटा त्यहाँको मूलवासी आदिवासी देशभक्त राई लिम्बू समुदाय बाहेक सबैबाट आइसोलेटेड गर्ने एउटा यो षड्यन्त्र छ। दोस्रो, फुटाउ र राजगरा राई लिम्बू समुदायलाई पनि दलीय आधारमा अन्य आधारमा विभाजित गरेर अनि आइरन कट्स आइरन हर्क साम्पाङज्यू विरुद्ध अर्को एकजना गरी के पारिवारिक विवाद ल्याउन यही कम्युनिटीबाट पनि भिलेन पैदा गरेर उहाँलाई घेराबन्दी गर्ने। तेस्रो, प्रशासनिक र अदालतको ठुलो उहाँलाई जस्तो कानुनी लफडामा फसाउने। चौथो, उहाँमाथि भौतिक एट्याकको पनि यिनीहरूले कोसिस गरिरहेका छन् भन्ने कुरोको उदाहरण त उहाँले संयमता हासिल नगरेको हो भने अहिले पनि हेर्नुहोस् न, त्यहाँ रोशन अधिकारी दम्पतिले जसरी अट्याक गर्न खोजेको थियो, अब उहाँलाई बदनाम गरियो। अहिलेसम्म प्रशासन के दलिन गरेर बसिरहेको छ कि त्यो विषयमा कसैको सुनवाई हुँदैन। म भन्छु भीम उपाध्यायज्यू, मेयर हर्क साम्पाङज्यू जस्तो एउटा भूमिपुत्र जो मेयरको पदमा हुनुहुन्छ, उहाँमाथिको अपमान राष्ट्रमाथिको अपमान हो कि होइन? तपाईँले एक शब्द लेख्नु पर्दैन, त्यो अपमान भयो भनेर तपाईँले स्ट्याटस लेख्नु पर्दैन। उहाँको अपमान चाहिँ अपमान होइन। त्यस कारणले गर्दाखेरि यो जहाँ हिजो एउटा प्रशासनले निषेधाज्ञा जारी गर्यो, म धन्यवाद दिन्छु प्रशासनलाई कि सम्भावित भिडन्त रोक्यो। हो, हाम्रो गाई माता तुल्य हुन्, उनको हामी पूजा गर्छौँ। गाईको सन्तान गोरु जसले काँध थापेर धरती हराभरा गर्छ त्यो काटिनु हुँदैन। तर नकाटिने कुरोमा त बुद्ध धर्मको मान्यता अनुसार त राजा, खसी, गोरु, गाई कुनै पनि प्राणीको हत्या हुनु हुँदैन। गढीमाईमा लाखौँ राँगा भैँसीको बलि दिँदा यिनीहरू कहाँ थिए? त्यहाँ रक्तपात भएको हो नि, त्यहाँ त लाखौँको राँगाको र उसको भैँसीको बलि चढ्छ हरेक 6 वर्षमा। तपाईँलाई थाहा छ, लाखौँ लाख निर्दोष प्राणीको हत्या हुँदाखेरि आफै बप ममका सकिन छन् नि। म अर्को कुरा भन्छु, ओपन च्यालेन्ज गर्छु, तपाईँहरू जो धरान जानुभएको छ तपाईँहरूको नैतिक अधिकार त्यतिखेर हुन्छ जतिखेर तपाईँहरू मासु खानुहुन्न। को शाकाहारी हुनुहुन्छ, को मांसाहारी हुनुहुन्छ, हामीले लिस्ट तयार गरेका छौँ र शाकाहारी हुनुहोस् अनि त्यो प्रदर्शनमा तपाईँ नैतिक अधिकार राख्नुहोस्। खोइ शिखा पालेको, खोइ यज्ञोपवीत जनै धारण गरेको, खोइ वैदिक सनातनी विधि अनुसार तपाईँहरू अगाडि बढेको। त्यसकारण योगी र मोदीहरूको इसारामा नेपालमा धार्मिक जातीय द्वन्द्व मचाउनको लागि सर्वधर्म समभाव वैदिक मान्यता अपनाउनेहरूलाई घेराबन्दी गर्ने काम नगरौँ। शान्तिपूर्ण प्रदर्शन गर्न पाइन्छ। विराटनगरमा उहाँहरूले गरिरहनु भएको छ, इटारीमा गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर हर्क साम्पाङजीलाई कहीँ कतै नजोडौँ। ओके, जस्तै तपाईँले यसो भनिरहँदाखेरि मेयर हर्क साम्पाङलाई त क्रिस्चियन हो, क्रिस्चियनको पास्टर हो भनेर लान्छना लगाएका छन् के साँच्चै के क्रिस्चियन हो त? तपाईँले के बुझ्नु भएको छ? यो कन्स्पिरेसी थ्योरीमा के छ भने नि, रबर्ट ग्रिनको सूत्र घोक्नेहरूले क्रिस्चियनको संख्या बढाइदिनु छ भने हर कसैलाई क्रिस्चियन भन्दै हुन्छ। वहाँ तपाईँ हामी सबैलाई क्रिस्चियनको एउटै एउटै ढिकीमा राखेर कुटिदिने, सबै क्रिस्चियन हो भनिदिने, हल्ला गरिदिने। एउटा कुरो म भन्छु, हर्क साम्पाङजी प्रकृति पूजाको सुम्निमा र पारुआङको कुरा गरिरहनु भएको छ। यसु ख्रिस्ट भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। एउटा चुनावी कार्यक्रममा कतै जानुभयो, हाम्रा अरू नेता पनि गएका छन्, गगन थापाजी जानुभएको छ, प्रचण्डजी जानुभएको छ, अरू नेता पनि गएका छन्। उनीहरूलाई चाहिँ यो अभियोग आउँदैन र उहाँले के भाषणबाजी गर्नु हो, त्यो 1 मिनटको जम्मा भिडियो कुदाएर उहाँलाई पास्टर हो आदि इत्यादि भन्ने अधिकार राख्छ र उहाँ असली रूपमा किरातेश्वर महादेव 33 कोटी देवता मान्ने, प्रकृति पूजक, सुम्निमा पारुआङ माग्ने, वेदबाट निश्रित चरित्र आचरण र अनुसरण गर्ने र तपाईँलाई म भन्छु डाक्टर स्वामी प्रपण्डाचार्य भन्ने काले राईका मान्यताहरूलाई आत्मसात गर्ने र एक हिसाबले भन्नुपर्दाखेरि उहाँ प्रकृति पूजक हो र बुद्ध, किरात, जैन, बोन, सिख सबै धर्म मिलाएर वैदिक सनातनी हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति। तर ठिक छ, यदि मेयर हर्क साम्पाङ क्रिस्चियनै हो रहेछ भने पनि बिग्रियो चाहिँ के त? उसको नैसर्गिक अधिकार होइन र? उसले जुन धर्म माने पनि मान्न पाउनुपर्ने उसको अधिकार हुनसक्छ नि। क्रिस्चियन होइन, तपाईँले भन्नुभयो, हामीलाई पनि थाहा छ। तर
जो लान्छना लागिरहेका छन्, जो विरोधीहरूले आरोप लागिरहेका छन्, ती आरोप लाउनेहरूले भने जस्तै क्रिस्चियन नै हो रहेछ भने पनि बिग्रे चाहिँ के त? होइन, यहाँ इफ एन्ड बटको कुरै छैन। अनकन्डिसनल रूपमा उहाँ प्रकृति पूजक, किराँत सभ्यता मान्ने, वैदिक सनातनी हो भन्ने कुरोमा कुनै शङ्का छैन। किनभने उहाँ क्रिस्चियन म होइन है भनेर त उहाँले आफ्नो फेसबुकमा पनि भन्नुभएको छ, भिडियो राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त के गर्नु पर्थ्यो भने खबरदार हर्क साम्पाङजीलाई जबरजस्त क्रिस्चियन किताबमा धकेल्नु हुँदैन भनेर हामीले भन्नु पर्थ्यो। यस्तै अवस्था भयो भने त अब जबरजस्ती मेयरलाई क्रिस्चियन बनायो, ऊ अब बाध्यताले क्रिस्चियन बन्न पनि त सक्ने भयो होइन। हर्क साम्पाङजीमा एउटा नेतृत्वको महानता छ है, रिभेन्जमा जानुहुन्न। जस्तो उहाँ नेल्सन मण्डेला र बुद्धको मान्यता आत्मसात गर्नुहुन्छ। म के भन्छु भने यो देशमा शान्त, सभ्य, भव्य र नेपालमा अहिंसा, करुणा, प्रेम, माया, ममता आदि इत्यादि जगाउने हो भने हामी शान्तिका अग्रदूत, पुजारी, दार्शनिक र महान भगवान गौतम बुद्धको अनुसरण नगरिकन सुखै छैन। हामीले 33 कोटी देवता, वैदिक सनातनी अन्तर्गत ब्रह्मा विष्णु महेश्वरलाई मान्छौँ। एकछिन, हाम्रो मनमा मन्दिर छ, भगवान सजाएका छौँ, हामी अन्त भगवान खोज्न जानु पर्दैन। भगवान श्री पशुपतिनाथको धाम छ, सबै छ। बागेश्वर बाबालाई ल्याएर नेपाल भारतका एक हिस्सा है भन्ने त्यो धीरेन्द्र शास्त्री 9 कक्षा फेल हिजोको भेट गरिब आजको खरबपति अरबपतिलाई चाहिँ यिनीहरू ताली ठोक्ने, नेपाल भारतको अभिन्न हिस्सा हो भन्दा यिनीहरू आन्दोलन गर्न किन सक्दैनन्? अर्को कुरो म तपाईँलाई भन्छु, कुनै बनारसी पण्डा जसले आफैले गोली ठोकेर एमएनएले गर्यो, क्रिस्चियनले गर्यो भनेर बवाल गरिरहेको छ, उसले हर्क साम्पाङजीलाई बदनाम गर्न पाउने? यहाँ हेर्नुहोस् है, विभेदको कुरा म तपाईँलाई गरिरहेको छु। डिस्क्रिमिनेसन हुनु भएन। फर्गिभ बट नट फर्गेटको नेल्सन मण्डेलावादी मान्यता लागू गर्नुपर्छ। नेपालको एकदमै टिपिकल सांस्कृतिक भनेको यो देवभूमि हो, तपोभूमि हो, ऋषिभूमि हो। यहाँ अनेक किसिमका र जस्तो लारुम्बामा हेरौँ न, तपाईँको त्यहाँ कति राम्रो छ। त्यहाँको मुन्दुमदेखि गीतादेखि हाम्रो सबै धार्मिक शास्त्रहरूमा भएका चिजबिज लिउँ र भगवान बुद्ध, म भन्छु वैदिक सनातनी मान्यता, भगवान श्री अब ब्रह्मा विष्णु महेश्वर लगायत वैदिक सनातनी मान्यतामा जानुपर्छ र बुद्ध धर्म अपनाउनुपर्छ। बुद्ध धर्मले हिंसा नगर्नु भन्छ, याद गर्नु होला। बुद्धको मान्यता र एउटा कुरो म तपाईँलाई भन्छु, हाम्रो यो दाँतको बनावट, आन्द्राको बनावटले पनि हामी सबै शाकाहारी हुनुपर्छ, मांसाहारी हुनु हुँदैन, कुनै पनि निर्दोष प्राणीको हत्या गर्नु हुँदैन। म उहाँहरूलाई दुईवटा कुरा भन्न चाहन्छु। अब गढीबाईमा बलि चढ्दैछ लाखौँ जीवहरूको, के तपाईँहरू त्यसमा आवाज उठाउनुहुन्छ? काठमाडौँमा म तपाईँलाई एउटा फोटो देखाउँछु, मलाई कस्तो लाग्यो भने तपाईँको यो कुनै परम्परा हुन्छ ब्राह्मण वा क्षेत्रीय समुदायमा यस्तो क्रूरता कहीँ देखिन्छ? यसलाई चाहिँ उहाँहरू विरोध गर्नुहुन्न। म तपाईँलाई देखाउँछु, कठैबाट हेर्नुहोस्, यो फोटो खिच्नुहोस्। यस्तो कहीँ हुन्छ? एउटा निर्दोष बोकोलाई च्वाट्टै काटेर त्यसको रगत तन्तनी पिउने यो राक्षस हो कि के हो? अनि यसको चाहिँ तपाईँहरू विरोध गर्नुहुन्न? प्राणी हत्या, तपाईँहरूलाई मोमो खान मन लाग्छ, तपाईँहरूलाई मासु खान मन लाग्छ, तपाईँहरूलाई चिकन रोस्ट खान मन लाग्छ, तर तपाईँहरू फेरि गौ हत्या भन्ने विरोध गर्नुहुन्छ। म भन्छु राँगा, खसी, बोका कुनै पनि जनावरको हत्या गर्न पाइँदैन, शाकाहारी हुनुपर्छ। अब उहाँले त गोरुको मासु खानेको दिमागै गोरु जस्तो हुन्छ भनेर भीम उपाध्यायजीले भन्नुभयो, ट्रोल बनायो उहाँलाई। त्यसो भए त बोकाको मासु खाने पनि बोका बोका जस्तो होला नि त भनेर पनि मान्छेले भने, सागपात खानेर झारपात भन्नु पर्ला नि भनेर। म यति मात्रै भन्छु, नेपालमा यो कहीँ न कहीँबाट स्पोन्सर गरिएको जातीय द्वन्द्व र धार्मिक द्वन्द्वको मेलोमेसो हो। धन्यवाद त्यहाँको प्रशासन। मलाई जहाँसम्म लाग्छ त्यहाँ यदि प्रशासनले बुद्धिमत्तापूर्ण तरिकाले उहाँहरूलाई ठिक छ विराटनगरमा गर्नुहोस्, अन्त गर्नुहोस्, प्रदर्शन गर्नुहोस्, माइती गर्व किन गर्नुहुन्न? पृथ्वी नारायण शाह जो युनिफायर किङ हुनुहुन्छ, उहाँको शालिग हटाउँदा चाहिँ यहाँ आन्दोलन गर्न हुने, उहाँहरू माइती गर्व नगरिकन उहाँ जानुभएको छ। त्यहाँको स्थानीय बासिन्दाले आन्दोलन गर्न सक्छन्। तर मैले थाहा पाएको कुरो के भने प्रशासनले बुद्धिमत्ता अपनाउँदाखेरि हर्क साम्पाङज्यूको बहानामा नेपालमा धार्मिक द्वन्द्व मचाउन हात हतियार सहित त्यहाँ भेला भएका थिए। टिकापुरमा भन्दा ठुलो रक्तपात हुँदै थियो, त्यो अहिलेको लागि टरेको छ, तर यिनीहरू निरन्तर रूपमा त्यो प्रयत्न गरिरहेका छन्। हजुर, जस्तै घटनाको सुरु चाहिँ कसरी भयो भन्ने कुरामा हामीले विश्लेषण गर्दै जाँदाखेरि मेयर हर्क साम्पाङ आफैले पनि भनेका छन्, जति बेला मन्दिरको नजिकै चर्च बन्यो, चर्च बनिसके पछाडि त्यहाँका हिन्दू धर्मावलम्बीहरूले चाहिँ चर्च भत्काइदिनुहोस् भनेर निवेदन लिएर गएका थिए अरे। तर हर्क साम्पाङले भने अरे जसरी मन्दिर कसैको आस्था हो भने चर्च पनि कसैको आस्था हो, कसैको आस्थामाथि मैले कसरी चाहिँ भत्काउने?
मेरो पावर र पहुँचको भरमा चर्चमा डोजर लाउन सक्दिनँ भनिसके पछाडि रुष्ट बनेका थिए अरे के त्यसपछि आन्दोलन सुरु भएको अरे। तपाईँलाई भनिहालेँ धर्म विश्वमा एउटै छ वैदिक सनातनी, त्यसका हाँगा बेगाको रूपमा जस्तो सिख, जैन, बौद्ध, क्रिस्चियन, मुस्लिम, हिन्दू आदि इत्यादि पूजाविधि वा संस्कृति सभ्यताहरू छ। तर मोदी र योगीले कार्ड खेलेको भनेको चाहिँ जसरी क्रिस्चियन मिसन चलेको छ उनीहरूले पनि हिन्दू धर्मको नाउँमा भोट ब्याङ्क बढाउने काम गरेका छन्। एउटा कुरो वैदिक सनातनी यति महान धर्म हो, यसले परमेश्वर प्रभु एउटै हुनुहुन्छ, 33 कोटी देवता हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ भन्ने अस्तित्व स्वीकार छ र अरूको सह अस्तित्वमा कदर गर्छ। कुनै पनि फरक सम्प्रदायमाथि बुलडोजर चलाउँदैन र हर्क साम्पाङजीलाई त्यसकारण मैले वास्तविक वैदिक सनातनी भनेको हुँ। र एउटा कुरो म तपाईँलाई भन्छु, म ब्राह्मण कुलमा जन्मी, मैले निवेदन हाल्दा आमाको गर्भ छाने त होइन, मलाई भगवानको एउटा कृपा हो कि म त्यहाँ जन्मी। तपाईँ एउटा राई कुलमा जन्मिनु हो, तपाईँले पनि निवेदन हालेर ब्रह्मालाई बिन्ती बिसाएर आएको होइन। हर कोही मान्छेको जन्म एउटा संयोग हो र उहाँ कहाँ जन्मिनु हो त्यो कुरा भन्दा पनि सबभन्दा पहिला मान्छे ह्युमन बिइङ पहिला के हुन्छ, मान्छे हुन्छ। प्राणीमा मान्छेपछि के हुन्छ, उसमा मानवता हुन्छ, मानवतावादी हुन्छ। त्यसपछि उसको आइडेन्टिटी भनेको तपाईँ कुन देशमा जन्मिनु हो, तपाईँ नेपाली हुनुभयो। त्यसपछि मात्रै जात, भाषा, धर्म, लिङ्ग, वर्ण अनि पद आउँछ अनि अरू खालका आइडेन्टिटीहरूमा तपाईँ विभाजित हुनुहुन्छ। फिलोसफिकली यो कुरा स्थापित छ र मैले तपाईँलाई भन्न खोजेको कुरा के भने संसारका सबै धर्महरूको सबै मान्यताहरूको सार तत्त्व एउटै छ, मानव कल्याण, प्राणी सेवा, अहिंसा, प्रेम, करुणा, विश्वास, सद्भाव। खबरदार एउटा कुरो, विश्व युद्ध लेभलका युद्धहरू भएका छन्, क्रुसेड भएको छन् धर्मको कारण। आइएसआइएसले कत्रो मुस्लिम फन्डामेन्टलिस्टहरूले कत्रो तल्का मचाएका छन्। यही योगीहरूले मोदीहरूले गर्दाखेरि गुजरातमा त्यत्रो हजारौँ मान्छेको ज्यान गएको होइन धार्मिक दङ्गाको कारण। अहिले मणिपुर किन अशान्त छ, नेपाललाई दोस्रो मणिपुर वा गुजरात बनाउन किन खोजिएको छ, यसको जवाब चाहियो। नेपाललाई फेल्ड स्टेट गराउन चाहन्छन् उनीहरू, नेपालको अस्तित्व तर नेपाललाई भीम उपाध्यायले भनेका छन् एकहोरो लान्छना लागिरहेको छ, हर्के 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 हर्केले गर्दा यो सबै यस्तो भयो भनेर चाहिँ भनिरहेछन् के साँच्चीकै भीम उपाध्यायले भने जस्तै नै हो त? अब एउटा भनाइ के छ भने जसको तस्बिर वा जसको बारेमा तपाईँ 24 घण्टा सोच्नुहुन्छ, जसको तस्बिर तपाईँको दिमागमा जतिखेर नै आउँछ नि त्यसको तपाईँ सच्चा फ्यान हो। कतै उहाँ हर्कजीको भित्री फ्यान त होइन, त्यो इम्प्रेसन उहाँले नेगेटिभिटी प्रकट हुने गरी प्रकट गर्नुभयो होला। उहाँ एउटा राज्य सत्ताको मामुली व्यक्ति हो, वा सचिव भइसकेको पनि अहिले उहाँ रिटायरमेन्टमा हुनुहुन्छ। एकजना होइन पूर्व सचिव जस्तो मान्छेले जोडिहाले, पूर्व सचिव जस्तो मान्छेले जातीय द्वन्द्व फैलाउने, धार्मिक हिंसा भड्काउने जस्तो अभिव्यक्ति दिन मिल्छ? होइन, हामी सबै आफ्नो धर्म मान्न, भगवान मान्न स्वतन्त्र छौँ, तर कसैमाथि पनि अनास्था घृणा फैलाउनु हुँदैन। भगवानको नजरमा सबै समान हुन्, हामी सबै समान छौँ, हाम्रो कर्मको आधारमा उच्च वा निचो हुन्छ। एउटा तनहुँ गएकी एकजना चेली, चितवनकी चेली तनहुँ जाँदाखेरि कता हड्डी खानु हो, एउटा लामो हड्डी उहाँको फेसबुकको सोख रहेछ, टिकटकको सोख रहेछ, हड्डी राखेर भिडियो खिचेको, ल हेर गाईको गोरुको मासु खाने चेली भनेर उहाँले एक्सपोज गरिसकेपछि खुद उहाँलाई अहिले कानुनी लफडा परिरहेको छ। म उहाँको अनादर अपमान डिसरेस्पेक्ट गर्न चाहन्न। उहाँले मुद्दा हाल्नु भएछ, तर भीम उपाध्यायले रोइ कराई गरेर तपाईँ हामी मिल्नुपर्छ, मेरो बेइज्जती भयो, मलाई सबैले गाली गरे, प्लिज मुद्दा फिर्ता लिइदिनुहोस् भनेर उक्त भीम उपाध्यायले त ती गुरुङनी चेलीलाई भनेको रहेछ नि त। गुरुङनी चेली आफै मिडियामा भनेकी छ। म तपाईँलाई भन्छु उहाँ गुरुङनी चेलीले संयमता अपनाउनु पर्छ भनेर हामी सबैले भन्दा पनि उहाँको राइट्स हो नि त, लिगल फाइट गर्नु उहाँको राइट्स हो। म भन्छु उहाँलाई एकचोटि विशाल हृदय बनाएर माफी दिनुहोस्। माफी भन्दा जो सब असीमित तागत छ नि त्यसले क्षमा दिन सक्छ। र अर्को कुरो, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी, सबभन्दा ठुलो कुरो के भने मैले बाबाकी दुवाई गल्ती गरेँ, तपाईँको फोटो राख्नु नहुने, मैले हटाइदिइसकेँ भनेपछि एकचोटिमा क्षमादान गर्दा हुन्छ। करुणा, माया, प्रेम बाँड्नुपर्छ। म यहाँ केही समयदेखि उल्कापात देखिरहेको छु। आफूलाई एकदमै ठुलो धार्मिक व्यक्ति, अभियन्ता सम्झिनेहरू युद्ध गर्छौँ, हतियार उठाउँछौँ, रगत बगाउँछौँ किन भनिरहेका छन्? यो भित्र राजनीति छ क्या। राजावादीहरू कुनै पनि हालतमा धार्मिक कभर लिएर देशमा धार्मिक द्वन्द्व गर्न चाहन्छन्, जातीय द्वन्द्व गर्न चाहन्छन्। यहाँको आदिवासी जनजाति, मूलवासी, दलित, सीमान्तकृत, अल्पसङ्ख्यकहरूले पाएको अधिकार उनीहरूलाई यति पनि रुचिकर छैन।
र याद गर्नु होला तपाईको मिडियामा म बोल्दिन्छु एकजना जुम्ला हुम्लातिरको माननीयले मेरो यो जति पनि स्टेटमेन्ट छ त्यसको कपी एन्ड पेस्ट गरेर संसदमा बोल्नुहुन्छ उहाँ हिरो हुनुहुन्छ ठिक छ यो पनि इन्टरभ्यू हेर्नुहोस् न तपाईँ भरे संसदमा बोल्नु होला है किनभने मैले तपाईँलाई रेफरेन्स बनेर कतिपय ठाउँमा मद्दत गरेको छु र मेरो फाइनल निष्कर्ष के हो भने जताबाट पनि घोषपेच हर्कजीलाई गर्ने जताबाट पनि उहाँलाई घेराबन्दी गर्ने जताबाट पनि बदनाम गर्ने फेलताल झेलझाल ठेलठाल गर्ने उहाँलाई अगाडि बढ्न नदिने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हर्कजीलाई हरिङ्गालका गोलो सर खनिने बालेन सारा हर्क साम्पाङ त हो जो जनताको आँखाको नानी जस्तो हुनुहुन्छ आशा र भरोसाको केन्द्र हुनुहुन्छ उहाँहरूले राम्रो गरिरहनु भएको छ हो काम गर्दै जाँदा काहीँ त्रुटि कमजोरी होला तर महामेयर आदरणीय मेयर हर्क साम्पाङज्यू तपाईँ अगाडि बढ्नुहोस् बार्किङ डग सेल्डम बाइट्स तर तपाईँले यसरी जोडिरहँदा पनि भीम उपाध्यायको कुरा मैले अझै सकेको छुइनँ भीम उपाध्याय जस्तो मान्छेले पनि त हचुवाको भरमा बोल्दो रहेछ जसरी चाहिँ एक निर्दोष चेलीको फोटोलाई चाहिँ गोरु खानेको फोटो यी हेर त भनेर फेसबुकमा टाँसिसके पछाडि उनले पनि त सत्य तथ्य नबुझिकन हचुवाको भरमा बोल्दो रहेछ हचुवाको भरमा मान्छे उकास्दो रहेछ भन्ने अब त जात भएन त्यो पाइएन कसैको पनि मानमर्दन गर्न पाइँदैन कसैको पनि अपमान गर्न पाइँदैन र म त के भन्छु भने नि सर उहाँहरू जस्तो भीम उपाध्यायजी तपाईँ शाकाहारी कि मांसाहारी मलाई बताइदिनुहोस् त मैले त मेरो परम पूज्य पिताज्यू श्री रुद्रप्रसाद गौतम कण्ठीवाला श्रीकृष्ण प्रणामी हुनुहुन्थ्यो म त्यो संस्कारमा हुर्की म लामो समय शाकाहार बसेर अब पनि शाकाहारी हुने मेरो प्रतिबद्धता छ र म एउटा कुरा भन्न चाहन्छु मैले सुने जति पनि धार्मिक अभियन्ता छन् मोर देन 80% किन मांसाहारी छन् उहाँहरूले काठमाडौँ उहाँहरूको घरमा तपाईँ घरमा जानुहोस् दसैँमा मारहानि भए हुन्छ निर्दोष खसीको हत्या गर्न पाइन्छ राँगाको बलि चढाउन पाइन्छ कुखुरा काट्न पाइन्छ अनि उहाँहरू फिसिङको नाउँमा माछा मारिरहनु भएको छ भने उहाँहरू त्यहाँ होटलमा बस्दा काठमाडौँबाट जानुभएको छ उहाँहरूले रक्सी नखाएको मासु नखाएको कति प्रतिशत मान्छे हुनुहुन्छ त्यस कारण मैले भन्छु हाम्रो यो दाँत बाँकको चितुवाको जस्तो छैन हाम्रो आन्द्रा पनि मासु पचाउने खालको छैन त्यसकारण हामी शाकाहारी बन्नुपर्छ बुद्धको मार्गमा अगाडि बढ्नुपर्छ शान्तिका अग्रदूत महान गौतम बुद्धको वैदिक सनातनी अन्तर्गत हामीले ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवतालाई भाकेका छौँ र प्रार्थना म भगवानसँग प्रार्थना गर्छु कि हर्क साम्पाङज्यूलाई केही नहोस् र उहाँलाई अगाडि बढ्ने प्रेरणा मिल्यो हजुर जस्तै अघि माननीयको कुरा आयो माननीय ज्ञानेन्द्र साईले भनेका रहेछन् कि एउटा कुनै अमुक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा भनेका रहेछन् मेयर हर्क साम्पाङलाई तह लगाउने भनेर अब के मेयर हर्क साम्पाङलाई तह लगाउने नै हो त अथवा तह लगाउन सक्छन् त अरू केही होइन उद्देश्य त जति मैले आन्दोलन भइरहेको छ जे यहाँ भइरहेको छ मेयर हर्क साम्पाङलाई तह लगाउनको निम्ति गरिएको रहेछ यही बुझौँ होइन त हामीले अब यसरी हेर्नु न मेयर हर्क साम्पाङज्यू यदि सगरमाथा हुनुहुन्छ भने यी केचना कलहरूले बेला बेलामा मिसकल र हल्ला गरिरहेका हुन्छन् र उहाँको हाइट बढाएका हुन्छन् कहाँ मेयर हर्क साम्पाङज्यू जस्तो एउटा लोकप्रिय जनमेयर जसलाई सबैको आस्था विश्वास छ फेसबुकमा हल्ला गर्ने 5-10-20% बाहेक मेयर हर्क साम्पाङको पक्षमा अधिकांश नेपाली जनताहरू छन् र उहाँमाथि ईर्ष्या गर्ने हिजो त्यही हर्क साम्पाङजी महान हुनुहुन्छ भनेर उहाँले बोलेको होइन उहाँलाई तल लगाउने किन एउटा कुरो मेयर हर्क साम्पाङले हिंसाको वकालत गर्नुभएको छ मलाई देखाउनुहोस् गाई काट्नुपर्छ खसी काट्नुपर्छ बाख्रा काट्नुपर्छ भन्नुभएको छ कहीँ पनि भन्नुभएको छैन म भन्छु ज्ञानेन्द्र साईजी तपाईँ शाकाहारी हो कि मांसाहारी तपाईँ होटल बस्दा के खानुहुन्छ त्यसकारण पहिला शाकाहारी हुनुहोस् अनि ठुला कुरा गर्नुहोस् हिंसा नगर्ने हो भने केहीको पनि हिंसा गर्नु हुँदैन खबरदार निर्दोष भाले जो च्याप्प समाएर लगेर अब काटकुट गरेर खाने सोख पाल्ने साथीहरू उहाँलाई मात्रै भनिन उहाँ मात्रै होइन सबै सुन्नुहोस् कहीँ जाँदा खसीको पक्कु चाहिने अनि अझ राजखानी पनि चाहिने कतिलाई त अनि कतिलाई तपाईँको एकदमै गिरी जिब्रो जिब्रो गिरी कान सेकुवा चाहिने पोर्क आइटम चाहिने अनि त्यसपछि यहाँ ठुला कुरा गर्ने तपाईँ पहिला शाकाहारी हुनुहोस् यो मामिलामा मैले अरूभन्दा राधे खड्का धेरै नैतिक देखेको छु कमसेकम उहाँले शाकाहारी अभियान चलाउनु भएको छ र म के भन्छु भने पहिला तपाईँ आफू नैतिक हुनुहोस् प्राणी हत्या नगर्नुहोस् मासु नखानुहोस् शाकाहारी हुनुहोस् रक्सी नखानुहोस् सच्चरित्रमा बस्नुहोस् झुटो नबोल्नुहोस् यज्ञोपवीत जनै धारण गर्नुभएको छ
माननीय ज्ञानेन्द्र साईदेखि अरू व्यक्तिहरूले टुप्पी पाल्नु भएको छ ल उहाँहरू आफूलाई हिन्दू भन्नुहुन्छ नि, म त वैदिक सनातनी भन्छु। हिन्दू भनेको यो 13औं शताब्दीमा सिन्धुबाट सुरु भएको एउटा पदावली हो। त्यस कारणले गर्दाखेरि यो 4 वेद 18 पुराण उपनिषद काहीँ पनि छैन। यहाँ चाहिँ नेपाललाई ल ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी तपाईले नेपाल भारतको अभिन्न हिस्सा हो भन्ने बागेश्वर धाम बाबा सरकार उर्फ धीरेन्द्र शास्त्रीको काहीँ विरोध गर्नुभयो? गर्नुभएको छैन। नेपाल भारतको हिस्सा हो, हामीले गरेका छौँ। नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी कायम हुनुपर्छ। आज पनि हर्क साम्पाङजीले कति राम्रो कुरा गर्नुभएको छ। कालापानी लिपुले लिम्पियाधरा बचाउन जाउँ, त्यो हाम्रो भूभाग हो भनेर। हो, यस्ता कुरा गरौँ न साथी हो। तोड्ने होइन, जोड्ने काम गरौँ, विभाजित गर्ने काम नगरौँ। जाति धर्म वर्ण लिङ्ग भाषा आदि इत्यादिको आधारमा यो समाजलाई बिथोल्ने कोसिस नगरौँ। धरानमा गाई काटिनु बहुत दुर्भाग्यशाली घटना थियो। धरानमै किन? हर्क साम्पाङजी, म त्यहाँका एकदमै राम्रा भूमिपुत्रहरू, धरतीपुत्र, आदिवासी मूलवासी आदरणीय साथीहरू, तपाईँहरूले बाहुन क्षेत्रीलाई पनि शरणार्थी नबन्नुहोस्, किनभने यो देश हितेरी मितेरीमा आधारित हो। हामी पनि यहाँका मूलवासी हौँ, हामी सबै मिलेर यो देश बनेको छ। र तपाईँहरूले काहीँ कतै हर्क साम्पाङजीलाई अप्ठ्यारो हुने काम चाहिँ नगरिदिनु है, नगरिदिनु तपाईँहरूले पनि। किनभने यसै त हर्क साम्पाङजीको सानोभन्दा सानो गल्तीको अधर्य प्रतीक्षामा यिनीहरू छन्। कहाँ छिर्के हान्ने, कहाँ लङ्गडी हान्ने, कहाँ पेलपाल झेलझाल ठेलठाल। धरानको अपवादको घटनालाई हाइलाइट गर्नेहरूले यो एउटा भिडियो हेरौँ न, म त हेर्न सक्दिनँ। काली मातालाई बलि चढाउने, यो आफूलाई योगी र मोदीको भक्त भन्ने कथित यी मान्छेहरू जो वैदिक सनातनी धर्मको अपमान गरेर हिन्दू हौँ भनिरहेका छन्, यस्ता अपवादको घटना त्यहाँ धरानमा पनि अपवादको घटना हो। घट्नै नहुने दुर्भाग्यशाली घटना घट्यो। गाई हामीलाई अमृत सरहको दुध दिने माता सरह उनको वध गर्नु हुँदैन, निर्दोष प्राणी। गोरुको पनि गर्नु हुँदैन। तर यहाँ त गाई गोरुको काली मातालाई बलि चढाउने भनेर एउटा भिडियो आएछ नि त। होइन, यो म हेर्न सक्दिनँ। यो भिडियोमा के छ भने बिचरा एउटा निर्दोष प्राणी गोरुलाई पुरै समाएर यति लामो खुँडा ल्याएर चट्टै काटेको सिन छ, म हेर्न सक्दिनँ। रगत चढाइएको छ। अहिले मैले तपाईँलाई देखाएँ नि, पुरै कपाल खौरिएका, जनै धारण गरेकाहरूले तनी त्यो सायद दियालीमा केमा खाएको रगत, आलो रगत खान्छन्। त्यस्तो पनि काहीँ हुन्छ। हामीभित्र पनि हिन्दू भनिनेहरूभित्र पनि कति विकृति छ। म त वैदिक सनातनी भन्छु, यो मोदीको कार्ड म प्रयोग गर्दिनँ। हामी वैदिक सनातनी हौँ। सबै धर्म सभ्यतालाई अरू धर्म छैन संसारमा, एउटै छ वैदिक सनातनी, अरू त जसरी धरानमा गोरु काट्ने घटना अपवादको दुर्भाग्यशाली घटना हो, यहाँ पनि त हुँदो रहेछ नि त। हिन्दू अन्तर्गत पनि त भएको रहेछ नि, यस्तो घट्नु हुँदैन। र जे कुरामा पनि हर्क साम्पाङलाई दोषी ठहर गर्ने कोसिस गर्नेहरू वास्तवमै यो देशमा धार्मिक युद्ध तनाव मचाउन चाहन्छन्। गाई गोरु कसैको आस्था हो र कसैको आस्थामा हामीले पनि सद्भाव राख्नुपर्छ भनेर कसैले पनि नकाट्नुहोस्, काटेर नखाइदिनुहोस् अथवा नखानु, त्यो अर्को ठाउँमा छ। तर एकाथरीको टिप्पणी के छ भने राष्ट्रिय जनावर हो गाई, यसर्थ काट्नु हुँदैन, काटिनु हुँदैन, मासु खानु हुँदैन भन्ने तर्क पनि छ के। जस्तै यही तर्कलाई हेर्ने हो भने पनि विश्वको अधिकांश देशमा एउटा न एउटा राष्ट्रिय जनावर हुन्छ। मैले उदाहरणस्वरूप एउटा साउदी अरबको राष्ट्रिय जनावर उटलाई लिएँ। साउदी अरबमा उटको मासु सबैभन्दा महँगो र राम्रो मानिन्छ। त्यहाँ पनि त उट हो। जस्तै अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो। त्यहाँ पनि कङ्गारूको मासु खाइन्छ। कसैको धार्मिक हिसाबले, आस्थाको हिसाबले नखाइदिनुहोस् है, नखानुहोस् है, नखाउँ है भनेर चाहिँ पाइने रहेछ नि त। तर किन तर्कको कुतर्क गर्छन् यी मान्छेहरू? जसरी नेपालको राष्ट्रिय जनावर पवित्र गाई हो, त्यसै गरी अब कङ्गारू अस्ट्रेलियाको हो, त्यसै गरी ऊँट हो साउदी अरबको भन्नुभयो। तपाईँको तथ्यको लागि धन्यवाद। र राष्ट्रिय जनावर आफैमा स्वाभाविक हिसाबले पूजनीय छ र गाईको गौतलाई पनि अनेक रोगहरूको उपचार विधि मानिन्छ। क्यान्सर लगायतका असाध्य रोगहरू त्यसले निको पार्छ। त्यसकारण गाई एउटा सम्मानित प्राणी हो, पूजा पनि गरिन्छ। हाम्रो गोवर्धन पूजा, गोरुको पनि पूजा गरिन्छ। त्यसकारण आस्थामाथि चोट लाग्ने गरी हर्क साम्पाङजीकै थाप थलोमा गएर किन गर्नु यस्तो खालको काम नगरिदिनुहोस्, गर्दै नगर्नुहोस्, अन्त पनि नगर्नुहोस्, काहीँ पनि नगर्नुहोस्। तर राष्ट्रिय जनावर गाई मात्रै होइन नि त। मेरो मान्यता त विशाल समुद्र जत्तिकै र आकाश जत्तिकै विशाल मान्यता हो कि। मेरो भनाइ के हो भने गाई मात्रै होइन, गाई गोरु मात्रै होइन,
अब गढीमाईमा लाखौँ राँगा भैँसी तिनीहरूले कसको के बिगारेको छ त्यसलाई हत्या किन गर्ने अनि दसैँमा मार किन हान्ने होइन गढीमाईमा मात्रै होइन हरेक कालीका देवी मन्दिरमा अथवा कालीको मन्दिरमा मसिना मसिना पाठाहरूलाई भोग बलि दिइन्छ। भगवती प्रकट भएर स्वयं मलाई रगत चाहियो भन्नुभएको छ, कहीँ पनि भन्नुभएको छैन। यो त मान्छेले मासु खानको लागि एउटा जडाले लामो समय रक्सी छाडेछ, तुलबुल लागेछ क्या। आज मौसम बडा बेमान हे भन्दै हिन्दी गीत गाउँदै ल मौसमले च्यालेन्ज गरौँ भनेर अनि खान थालेछ। त्यसै गरी यिनीहरूलाई मासु खाने एउटा बाहना चाहिएको। प्राणीको हत्या गर्नुहुन्छ, हिंसाको पाप लाग्दैन, आत्मा बराबर होइन। गाईको र तपाईँको भैँसीको आत्मा उही हो, आत्मा समान छ भने कसैको पनि वध नगरौँ र अहिंसाको मान्यता राखौँ। र म भन्छु राष्ट्रिय जनावरको संरक्षण त गर्नुपर्छ, साथै अरू प्राणीको पनि हत्या गर्नु हुँदैन। नेपाललाई सक्छौ भने नेपाललाई शाकाहारी क्षेत्र घोषणा गरौँ न। कति मान्नुहुन्छ तपाईँहरू? तपाईँहरू आफै चाहिँ त्यो नमान्ने, तपाईँहरू आफैलाई चाहिँ अरूको मासु मिठो जिब्रो फड्कारी र मलाई त ऊ चाहियो। अझ यिनीहरू मैले के सुनेको छु भने यहाँका कति धार्मिक अभियन्ता विदेश जाने बित्तिकै बिफ छैन भन्छन् रे। र म अर्को च्यालेन्जका साथ भन्छु, नेपालमा पहिलोचोटि गौमाता गाईको मासु कहाँ निर्यात भयो? तथ्याङ्कले के देखाउँछ? सोल्टी होटल जो दरबारियाहरूको पूर्व राजाको लगानीमा छ। म भन्छु उहाँहरूले यो आवाज उठाउने कि नउठाउने, 2034-35 सालमा टेन्डर आह्वान गरेर बकैदा सोल्टी होटेलमा गाईको मासु निर्यात गर्ने को बिफ आइटम चाहियो खैर हेर्दा विदेशी हेर्दा भनेर। अनि अर्को कुरो म तपाईँलाई भन्छु र याद गर्नु होला, चुरोट फ्याक्ट्री पहिला खोल्ने को? र आज पनि भारत यस्तो निर्लज्ज देश हो, दुःखका साथ भन्नुपर्छ, हिन्दू धर्मको ठेकेदार सम्झने, त्यसलाई पोलिटिकल कार्ड बनाउने मोदीको देश। भारतमा सबभन्दा बढी गाईको मासु खपत हुन्छ र निर्यात पनि त्यहाँबाट हुन्छ। योभन्दा लाजमर्दो कुरा केही हुन्छ? त्यसकारण योगी र मोदीका चेला चपेटा हुक्के छिरिमे चमरे नोकरहरूले नेपालमा जुन ढङ्गले वितण्डा मचाउन खोजेका छन्, पूर्व राजा ज्ञानेन्द्रज्यूको स्वामित्व रहेको सोल्टीमा बिफ आइटम हटाएर देखाउनुहोस्। पहिला त्यहाँ गाईको मासुको आइटम चल्ला, त्यो हटाएर देखाउनुहोस् न। दरबारियाहरूको वरिपरि घुम्ने अनुसार र जति पनि राजावादीहरू धार्मिक अभियन्ताहरू छन्, म त हेर्नुहोस् म भगवानको भक्त हुँ, म मेरो घर नै मन्दिर छ, म मनमा मन्दिर सजाउँछु, मानवता राख्छु। म पहिला पनि शाकाहारी थिएँ र अब पनि प्रतिबद्धता व्यक्त गरिसकेको छु शाकाहार हुने। तर उहाँहरू कतिजना मांसाहारी हो? अब दसैँमा हेर्नुहोस् तपाईँ, उहाँहरूलाई भेट्नुहोस् र हरेक मान्छे प्राय मोर देन 90% मान्छेहरू रक्सी र मासु भनेपछि किन हुरुक्क छन्। अनि ज्ञानेन्द्र साईजी लगायतलाई खाने बेलामा चाहिँ मासु नभइकन भात खाना नछिर्ने पेटबाट घाँटीबाट अनि ठुला कुरा गर्ने, सबै प्राणीको रक्षा हुनुपर्छ। ल संसदमा आवाज उठाउनु त तपाईँ। ल ज्ञानेन्द्र साईजी, यो मेरो तपाईँलाई ओपन च्यालेन्ज भयो। अबको संसदमा तपाईँले यो देशलाई शाकाहारी बनाऊ, म पनि आजदेखि शाकाहारी भएँ, म रक्सी मासु आदि इत्यादिलाई ब्यान गर्नुपर्छ भनेर भन्नुहोस् त तपाईँ भन्नुहोस् त। अनि तपाईँले वाक्यावाद बनाउला। गाई मात्रै होइन, हरेक जनावरको रक्षा गरौँ राख्नुपर्छ। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समयको साथमा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच भीम उपाध्यायज्यू। शाकाहारी हुने होइन,